यो पुँजी बजारलाई मौद्रिक नीतिले छोएन भन्ने कुरामा चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा के छ भने जब गभर्नरज्यूले त्यो वेबसाइटमा राख्दाखेरि चाहिँ वेटेज एभरेजको कुरा हामी पुनर्विचार गर्छौं भनेर भन्नुभयो। त्यसको आधारमा लगानीकर्ताहरूले लगानी गर्दै गए। जुन लगानीकर्ताले माग गरेका थिए वेटेज एभरेजको जुन कुरा छ त्यो चाहिँ 150 बाट 100 मा झार्ने भन्ने कुरा थियो। त्यसैलाई एड्रेस गर्नुभयो गभर्नरज्यूले भनेर लगानीकर्ता त्यो दिन असाध्यै खुसी भएका थिए र त्यो दिनको मार्केट पनि 63 अंक भन्दा बढीले बढेर बन्द भयो। तत्कालै उहाँले त्यो कलमको मसी सुक्न नपाउँदै 1 घण्टा भित्रैमा फेरि के गर्नु भने एउटा प्रेस मिट गरेर चाहिँ वेटेज एभरेजको चाहिँ क्याप लगाइया छ है, त्यो चाहिँ 50 लाख सम्ममा लगेर क्याप लगाएछौं भन्दिनु भयो। त्यसो भनेपछि हिजोको मार्केट र आजको मार्केट यो दुईटै मार्केटले चाहिँ देखायो। र म यहाँकै लोकप्रिय मिडियाबाट के भन्न चाहन्छु भने कहिल्यै पनि अहिलेका गभर्नर महाप्रसाद अधिकारीज्यू हुनुहुन्छ, उहाँ चाहिँ पुँजी बजार प्रति कहिल्यै पनि पोजिटिभ हुनुहुन्न र उहाँको कार्यकाल अब 21 महिना जति बाँकी छ। अझै पनि एउटा मौद्रिक नीति उहाँले ल्याउनुहुन्छ। त्यो नीतिमा पनि उहाँले पुँजी बजारलाई एड्रेस गर्ने खालको ल्याउनु हुने छैन। उहाँको कार्यकालभरि लेखेरै राख्नुस्। आम लगानीकर्तालाई म यही भन्न चाहन्छु, उहाँ गभर्नर रहुन्जेलसम्म पुँजी बजारले कहिले पनि कायापलट गर्दैन। जहिले उहाँले छोड्नुहुन्छ पुँजी बजारले एकैचोटि छलाङ मारेर जान्छ। पुँजी बजार त उहाँले जति नै रोक्न खोजे पनि हत्केलाले सूर्यलाई छेक्न सक्दैन भने जस्तै हो। अब यसमा त केही दिन चाहिँ यसको असर अझै पनि रहला। अझै लगानीकर्ताहरू प्रताडित हुँदै जालान्। कतिपय विस्थापित त भइ नै सकेका छन्। तर पनि उहाँले रोक्दैमा अब पुँजी बजार रोकिँदैन। पुँजी बजार अब अपट्रेन्डमा चाहिँ जाने नै हो, जान्छ नै। तर यो समयमा यो अङ्क नै भेट्छ भनेर भन्न चाहिँ सकिने अवस्था रहँदैन। तर उहाँले अलिकति नेगेटिभिटी गर्दैमा बजार चाहिँ रोकिएर बजार चाहिँ फेरि पनि डाउन ट्रेन्डमा जाने, फेरि बिरेस ट्रेन्डमा जाने भन्ने हुँदैन। अब बुलिस ट्रेन्डमा बजार प्रवेश गरिसक्यो, बिस्तारै बुलिस ट्रेन्डमै जान्छ बजार चाहिँ। कम्पनी छनौट गरेर लगानी गर्नुभयो भने अझै पनि उहाँले जति नै ब्रेक लाए पनि त्यो ब्रेक लाग्नेवाला छैन भन्न चाहन्छु।